सबै विद्यार्थीवर्गलाई मेरो नमस्कार। मेरो नाम हो शैलेन्द्र प्रधान। म पुष्परानी रोय मेमोरियल एचएस स्कुलको सहशिक्षक यानी कि एसिस्टेन्ट टिचर हुँ। त म विशेष गरेर पुष्परानी रोय मेमोरियल एचएस स्कुलमा म्याथमेटिक्स पढाउँछु क्लास 10, 11 अनि 12 मा। So today I am starting the lesson simple interest. तो यो simple interest मैले केबाट पढाउँदैछु भन्दाखेरि यो जुन चाहिँ वेस्ट बेंगल बोर्ड अफ सेकेन्डरी एजुकेसन किताब छ गणित प्रकाश क्लास 10 त्यो किताबबाट म यो पढाइरहेको छु। त यो simple interest यो किताबको पेज नम्बर 31 मा छ। त विद्यार्थीवर्ग हो तिमीहरूले यो किताब यो भिडियो हेर्दाखेरि यो किताब र खाता अगाडि राख्नु अनि पेन पनि अगाडि राख्नुपर्छ, किनभने तिमीहरूले केही म इम्पोर्टेन्ट चीजहरु भन्छु त्यो तिमीहरूले खातामा लेख्नुपर्छ। हुन्छ? त लेट्स स्टार्ट सिम्पल इन्ट्रेस्ट। सो टुडेज टपिक इज सिम्पल इन्ट्रेस्ट, जसलाई हामी नेपालीबाट भन्छौं सरल सुद अथवा सरल ब्याज। So today I am explaining this simple interest. So before I explain you this simple interest, there are three terms which you should know. The three terms related to simple interest are: number 1 is principal, number 2 is amount, and number 3 हुन्छ rate of simple interest per annum. तो यो तीनटा चाहिँ तिमीले सिक्नु एकदमै आवश्यक छ। त फर्स्ट अफ अल व्हाट इज प्रिन्सिपल? त प्रिन्सिपल चाहिँ के हो भन्दाखेरि जस्तै म एउटा एक्जाम्पल दिन चाहन्छु। त तिमी विद्यार्थी वर्गले कुनै विद्यार्थीले कुनै पनि ब्याङ्कमा केही पैसा डिपोजिट गर्न चाहन्छ। त जुन चाहिँ त्यो सम अफ मनी त्यो पैसा छ त्यो पैसा चाहिँ तिमीले ब्याङ्कमा जुन चाहिँ डिपोजिट गर्छौ त्यो डिपोजिट गरेको पैसा चाहिँ हो प्रिन्सिपल। त प्रिन्सिपललाई हामी नेपालीबाट भन्छौं मूलधन। त त्यसलाई हामी प्रिन्सिपल भन्ने गर्छौं। त ब्याङ्कले के गर्छ केही समय पश्चात अर्थात केही वर्ष पछाडी तिमीलाई अलिकति बेसी पैसा दिन्छ। त त्यसमा जुन चाहिँ रहल पैसा तिमीले पाउँछौ त्यसलाई चाहिँ हामी के भन्छौं इन्ट्रेस्ट भनेर भन्छौं। जस्तै एक्जाम्पल सपोज तिमीले ब्याङ्कमा गएर ₹5000 जम्मा गरे। त केही समय पश्चात आफ्टर सम टाइम केही वर्ष पछाडी होस् या केही महिना पछाडी होस् तिमीले सपोज ₹5096 पाए। सपोज तिमी ब्याङ्कमा गयो, ब्याङ्कमा गएपछि ₹5000 तिमीले डिपोजिट गरे सपोज। त आफ्टर सम टाइम दैट इज आफ्टर few months or after some years you will get ₹5096. त तिमीले 5000 रुपैयाँ पाउँछ प्लस रहल पैसा पनि पाउँछ, दैट इज ₹5096। त यो 5000 तिमीले जुन चाहिँ डिपोजिट गरेको छौ यसलाई चाहिँ हामी के भन्छौं प्रिन्सिपल भनेर भन्छौं। त यो जुन चाहिँ ₹5096 छ यो ₹5096 लाई हामी के भन्छौं अमाउन्ट भनेर भन्छौं। सो दिस इज नोन एज अमाउन्ट। त जम्मा तिमीले कति चाहिँ बेसी पैसा पाउँदैछौ त यसमा भन्दाखेरि हामी के गर्नुपर्छ यो अमाउन्ट माइनस प्रिन्सिपल। तिमीले 5000 त राखेछौ, अझै तिमीले बेसी पैसा पायौ 5096। ओके, सो नाउ यो अमाउन्ट माइनस प्रिन्सिपल गर्दा चाहिँ कति रुपैयाँ आउँछ भन्दाखेरि ₹96। यो चाहिँ के हो तिमीहरुको इन्ट्रेस्ट। यसलाई चाहिँ भनिन्छ इन्ट्रेस्ट or it is known as simple interest. So this ₹96 is interest or simple interest that you are receiving from the bank. Is that clear now? So now तो यहाँ एउटा फर्मुला डिराइभ भयो। तो त्यो फर्मुला चाहिँ के हो भन्दाखेरि therefore interest is equal to amount minus principal. Amount minus principal. Or you may write the u minus principal हामीले देब्रेतिर ल्यायौ। सपोज यो माइनस प्रिन्सिपलले आफ्नो साइड चेन्ज गर्यो भने चाहिँ त्यो के हुन्छ माइनस प्रिन्सिपल इट बिकम्स प्लस प्रिन्सिपल। यु नो दैट
In equation, you know this. So how to write this principal on the left hand side? So this minus becomes plus. So it is principal plus interest is equal to amount. Or you can write left को right मा, right को left मा लेख्दाखेरि तिमीले साइन चेन्ज गर्नु पर्दैन. सबैले हामीले चेन्ज गरेपछि किनभने सबै माइनस हुन्छ त यता उता गर्दा माइनस माइनस के हुन्छ क्यान्सल भइहाल्छ. सो अमाउन्ट इज इक्वल टु कति भयो? अमाउन्ट इज इक्वल टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट. त यो एउटा चाहिँ के भयो? एउटा फर्मुला भयो. दिस इज अमाउन्ट इज इक्वल टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट. त यो इन्ट्रेस्ट क्याल्कुलेट गर्ने पनि एउटा मेथड छ. त मैले तिमीलाई भने जब पैसा तिमीले ब्याङ्कमा डिपोजिट गर्न जान्छौ त्यो पैसालाई चाहिँ हामी के भन्छौँ? प्रिन्सिपल भनेर भन्छौँ भनेर अघि मैले भने हैन. खालि ब्याङ्कमा डिपोजिट गर्ने पैसालाई मात्रै प्रिन्सिपल भनिँदैन है. अब कोही बेला तिमीलाई पैसा चाहिन्छ हैन, अन्त त्यो पैसा चाहिँ तिमीले कोही बेला ब्याङ्कबाट ऋण लिन्छौ अथवा कसैबाट ऋण लिन्छौ. त ऋण लिएपछि उनीहरूलाई फर्काउनु पर्यो. एउटा सर्टन रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनममा उनीहरूले के मान्छ? तिमीलाई अमाउन्ट मान्छ, इन्ट्रेस्ट मान्छ. बुझ्यौ? तिमीले अलिक बेसी पैसा तिर्नुपर्छ. त जुन चाहिँ पैसा चाहिँ तिमीले ऋण लिँदैछौ त्यसलाई चाहिँ हामी प्रिन्सिपल भन्छौँ फेरि. अनि तिमीले जुन चाहिँ पैसा फर्काउँछौ त्यो फर्काएको पैसा चाहिँ के हो? अमाउन्ट. तिमीले जुन चाहिँ पैसा लिएको छौ पैसा लिएको पनि फर्काउनु पर्यो, प्लस त्यसमा अब कति रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनममा उनीहरूले इन्ट्रेस्ट माग्छ त्यो पनि तिमीले फर्काउनु पर्छ. द्याट इज अमाउन्ट इज इक्वल टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट. त अब यो इन्ट्रेस्ट चाहिँ कसरी क्याल्कुलेट हुन्छ त? अब म रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम पट्टि जाँदैछु है. अब रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम हामी कसरी क्याल्कुलेट गर्छौँ त्यसको लागि एउटा फर्मुला छ. म एउटा फर्मुला डेराइभ गर्छु. त ब्याङ्कले जुन चाहिँ इन्ट्रेस्ट दिन्छ त्यो इन्ट्रेस्ट चाहिँ एउटा रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनममा उनीहरूले एउटा तोकेको हुन्छ पैसा. त्यसलाई भन्छ रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम. सपोज ब्याङ्कले भने अरे तपाईँले पैसा लाग्नु हुँदैछ तर रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम चाहिँ यसको 5% हो भनेर भने अरे. त यसको मिनिङ चाहिँ के हो? सपोज द ब्याङ्क सेज द्याट रेट अफ simple interest per annum is equal to 5%. per annum भनेको 1 वर्षको 1 वर्षको सुदको दर चाहिँ कति रहेछ? 5%. त तिमीलाई पर्सेन्ट भन्ने चाहिँ एकदमै याद हुनुपर्छ है. पर्सेन्ट भने चाहिँ के हो भने तिमीले सायद क्लास 7 8 मा पनि सिकेको होला. पर्सेन्ट भनेको चाहिँ आउट अफ 100. 5% भनेको के हो? 5 of 100. कोही बेला तिमीलाई एक्जाममा कति पर्सेन्टेज पाइछ है तिमीले भने सोध्छ नि होइन घरमा कसैले आफ्नो पढ्नेले मैले 75% पाएँ. त 75% भन्ने बित्तिकै के बुझ्छ उसले? 100 मा चाहिँ मैले कति पाएँ? 75 पाएँ भने बुझ्छ. त यहाँ मैले भन्दै थिएँ रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम यो एउटा तोकेको हुन्छ ब्याङ्कले. रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम चाहिँ कति रहेछ? 5%. त यसको मिनिङ चाहिँ के हो भन्दाखेरि यदि तिमीले ब्याङ्कमा 100 रुपिस डिपोजिट गर्यो भने 1 वर्ष बाद त्यसको सुद, त्यसको इन्ट्रेस्ट, त्यसको ब्याज कति हुन्छ? ₹5. त 100 रुपियाँ तिमीले जम्मा गर्नु भयो भने 1 वर्ष बाद तिमीले इन्ट्रेस्ट कति पाउँछौ? ₹5. भनेपछि कति अमाउन्ट पायो? ₹100 प्लस 5 इज इक्वल टु ₹105 चाहिँ तिमीले अमाउन्ट पाउँछ. त यसको मिनिङ चाहिँ के रहेछ? इन्ट्रेस्ट on ₹100 for 1 year is equal to ₹5. 100 रुपियाँको 1 वर्षको सुद चाहिँ कति रहेछ? ₹5. त सबैले बुझ्दै होला यो हैन यहाँसम्म. अब म फर्मुला डेराइभ गर्छु है त. सपोज प्रिन्सिपल चाहिँ principal is equal to ₹P, right? Rate of simple interest per annum. ब्याङ्कले दिएको है यो चाहिँ.
सपोज मैले ब्याङ्कमा पैसा राख्नु गए रुपिस पी राख्नु गए त ब्याङ्कले रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम कति दिँदैछ भनेर चाहिँ 8% गरे सपोज रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम कति दिँदैछ 8% दिँदैछ सपोज तिमीले ब्याङ्कमा रुपिस कति राख्दैछौ पी रुपिस राख्दैछ कति वर्षको लागि राख्दैछौ टी वर्षको लागि राख्दैछौ सपोज टाइम इज कति वर्षको लागि राख्यो टी इयर्स so what will be the interest that you will get after t years the t years पछाडी चाहिँ तिमीले कति इन्ट्रेस्ट पाउँछौ अब म त्यो निकाल्दैछु त अघि नै मैले भने यहाँ रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम भनेको कति हो 5% भन्नुको मतलब चाहिँ के हो 100 रुपैयाँको एक वर्षको सुद चाहिँ कति हो ₹5 right so now interest on ₹100 for 1 year is equal to ₹5 the likewise what do you mean by rate of simple interest per annum is equal to R%? Rate of simple interest per annum is equal to R% भनेपछि के हो interest on ₹100 for 1 year is equal to ₹R. That is 100 रुपैयाँको एक वर्षको सुद चाहिँ कति हो ₹R. Is that clear? So now I will derive the formula for simple interest per annum. Now we have to write interest on ₹100 your INTEREST interest on ₹100 for 1 year is equal to ₹R right next अब यो युनिटरी मेथड भन्छौ तिमीले सायद क्लास 6-7 मा युनिटरी मेथड सिकेको हुनुपर्छ अब what will be the interest of ₹P for t years right so let us use unitary method ₹1 मा कति इन्ट्रेस्ट हुन्छ त्यो निकाल्ने so interest on ₹1 for 1 year is equal to ₹R divided by 100 किन 100 ले डिवाइड गर्दै किन 100 ले चाहिँ मल्टिप्लाई नगरेको त्यसको पनि रिजन छ त्यो के हो भन्दाखेरि यदि इन्ट्रेस्ट अन ₹100 for 1 year चाहिँ ₹R त ₹100 को ₹R हो भने ₹1 को इन्ट्रेस्ट त कम्ती हुन्छ नि त किनभने 100 भन्दा त यो त एकदमै कम्ती भयो नि त हैन त के गर्नुपर्छ यो R लाई चाहिँ 100 ले डिवाइड गर्नुपर्छ कम्ती हुँदैछ भने चाहिँ हामीले के गर्नुपर्छ डिवाइड गर्नु पर्यो बेसी हुँदैछ भने चाहिँ मल्टिप्लाई गर्नुपर्छ ठीक छ अच्छा नाउ इन्ट्रेस्ट on ₹P for how many years? T years. For T years is equal to ₹R by 100. अब यो के गर्नुस् मल्टिप्लाई गर्नुपर्छ कि डिवाइड गर्नुपर्छ यो ₹1 for 1 year को इन्ट्रेस्ट चाहिँ कति रहेछ ₹R by 100 त नेचुरली P रुपीस छ र T years को लागि राख्दैछ भने नेचुरली त्यो के हुन्छ ज्यादा हुँदै जान्छ ज्यादा भएपछि हामीले के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ so R by 100 into P into T that is equal to ₹PRT upon 100 so what is the simple interest on ₹P for T years is equal to कति है ₹PRT by 100 त हाम्रो सिम्पल इन्ट्रेस्ट यहाँ इन्ट्रेस्ट भनेर हामी के बुझ्छौं सिम्पल इन्ट्रेस्ट भनेर बुझ्छौं so therefore simple interest is equal to PRT upon 100 यो चाहिँ फर्मुला यो चाहिँ इम्पोर्टेन्ट फर्मुला हो that you should remember it so simple interest is equal to PRT upon 100 P भनेको प्रिन्सिपल R भनेको रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम T भनेको नम्बर अफ इयर्स for which the money is kept in the bank whole divided by 100 right so now what was the formula for amount को formula के थियो भन्दाखेरि amount is equal to principal
plus interest. Amount is equal to principal plus interest. त यो भयो सिम्पल इन्ट्रेस्टको बारेमा। अब म तिमीलाई जे फर्मुलाहरु याद गर्नुपर्छ त्यो विषयमा म यहाँ लेखिदिन्छु, त्यो तिमीले खातामा पनि सार्ने अनि याद पनि गर्ने, किनभने यो फर्मुला याद छ भने चाहिँ you can do the problems. I'll show you the problems also. Okay. The formula that you should remember is, number one formula is SI. SI is equal to PRT upon 100, right? Number two, amount is equal to principal plus interest. Amount is equal to principal plus interest, or you may write interest is equal to amount minus principal also. Number three is interest is equal to amount minus principal. So amount is equal to principal plus interest. Interest is equal to amount minus principal, or you can write number four as principal is equal to amount minus interest. Amount minus interest. Okay? यहाँबाट पनि हामी कतिवटा फर्मुलाहरु डिराइभ गर्न सक्छौं, जस्तै यहाँबाट प्रिन्सिपल कसरी निकालिन्छ, यहाँबाट रेट कसरी निकाल्छ, यहाँबाट टाइम कसरी निकाल्छ. यु क्यान डु क्रस मल्टिप्लिकेसन, यु नो इन अलजेब्रा. तिमीले क्लास 6, 7, 8 मा पनि सिकिसकेछ अलजेब्रामा क्रस मल्टिप्लिकेसन भन्ने. त्यो अनुसार हामीले यहाँबाट प्रिन्सिपल पनि निकाल्न सक्छौं, रेट पनि निकाल्न सक्छौं, अर्थात टाइम पनि निकाल्न सक्छौं. त कसरी भन्दाखेरि नम्बर 5 फर्मुला विल बी, र अब यहाँबाट क्रस मल्टिप्लाई गर्दा के हुन्छ, SI into 100 is equal to PRT. So P is equal to कति भयो त? I into 100. I into 100 divided by यसलाई फेरि denominator ल्याउनु पर्यो, R into T. This is the formula for principal in terms of interest, rate and time. अनि number 6 formula पनि यहीबाट हामी डिराइभ गर्न सक्छौं by cross multiplication. So R is equal to I into 100 divided by कति भयो, P into T. And the last one formula will be number 7 formula हुन्छ T is equal to I भनेको simple interest, or you can write simply I also. So I into 100 divided by P into R. So यहाँबाट P को फर्मुला के रहेछ, I into 100 divided by R into T. R is equal to के रहेछ, I into 100 divided by P into T. And last one is T is equal to I into 100 divided by PR. So these are the formula that you should remember. The simple interest मा हामीलाई यो फर्मुलाहरु चाहिँ चाहिन्छ. यो फर्मुलाहरु तिमीले राम्रोसँग याद गर्यो भने you can do all the problems that is given in the book Ganit Prakash. Now we'll start the problems, right? The Ganit Prakash को यो West Bengal Board of Secondary Education को किताब हो गणित प्रकाश for class 10. त्यहाँबाट हामी गर्छौं let us work out 2, that is page number पनि तिमीले लेखिराख्ने, page number 46 मा छ, page number 46. अनि question number 1 म यहाँ question पनि लेख्दैछु है. question चाहिँ मैले किन लेखेको भन्दाखेरि तिमीले पनि हेर्न सक्छौ किताबमा. त्यो question लेख्दैमा तिमीलाई म एक्सप्लेन गर्दै जान्छु. त्यही कारणले गर्दाखेरि म यहाँ क्वेशन किन लेख्दैछु भन्दाखेरि क्वेशन लेखेछु भने चाहिँ म तिमीलाई एक्सप्लेन गर्न पनि सजिलो, प्लस तिमीले बुझ्छौ पनि. ओके, the two friends together
took a loan amount, took a loan amount. त मैले भन्दै जाँदाखेरि यदि तिमीले ब्ल्याकबोर्डमा राम्रो अक्षर बुझेन भने तिमीले सार्दै पनि जान सक्छौ. Two friends together took a loan amount of rupees. आज अहिले रुपीज को साइन यसरी छ इन्डियामा. यसलाई भन्छ फोराडाइन फन्ट भनेर भन्छ. रुपी फोराडाइन. बुझ्यो? यसलाई भन्छ यो रुपीज को सिम्बल हो और इट इज नोन एज रुपी फोराडाइन. त यो रुपीज आरएस लेख्दा पनि भयो. यो रुपीजलाई तिमीले आरएस लेख्दा पनि हुन्छ है. त कम्पल्सरी तिमीले यही लेख्नुपर्छ भन्ने छैन. यदि यो लेख्नु आएन भने तिमीले के लेख्छ आरएस रुपीज भनेर लेख्नु. So two friends together took a loan amount of rupees 15,000 to run a business from a bank at the rate of simple interest of 12% per annum. 12% per annum. 12% per annum. Full stop. Let us write by calculating. Let us write by calculating the interest they have to pay. The interest they have to pay after 4 years. After 4 years. So this is the question from question number 1. Now let's do this problem now. This is the simple problem here. Just we have to use the formula only. Then के भन्दैछ भन्दाखेरि two friends together took a loan amount of rupees 15,000 to run a business from a bank at the rate of simple interest of 12% per annum. दुईजना साथीहरूले के गरेछ ब्याङ्कबाट ऋण लिँदैछ. अघि नै मैले भने जुन चाहिँ पैसा चाहिँ ऋण लिन्छ त्यसलाई के भनिन्छ भनेर के भन्छ त्यसलाई प्रिन्सिपल मूलधन. राइट. यहाँ टुक अ लोन अमाउन्ट भन्दै छ तर यहाँ अलिकति झुकाएर लेख्छ अमाउन्ट हैन नि फेरि त्यो अमाउन्ट हैन त्यो के हो प्रिन्सिपल. Two friends together took a loan amount of rupees 15,000. त कसरी के सोच्यो अमाउन्ट हो भनेर सोच्छ. द्याट इज नट द अमाउन्ट. यदि पैसा चाहिँ झिक्दैछ अमाउन्टलाई हामी पैसा पनि भन्छौँ. यदि पैसा चाहिँ झिक्दैछ कहाँबाट झिक्यो ब्याङ्कबाट झिक्यो के स्टार्ट गर्नुलाई एउटा व्यापार बिजनेस स्टार्ट गर्नुलाई कति रुपियाँ झिक्यो रुपिस 15,000. यो के भयो त अमाउन्ट हैन यो चाहिँ के हो प्रिन्सिपल. यु शुड अन्डरस्ट्यान्ड इट. From a bank at the rate of simple interest of 12% per annum. ब्याङ्कले चाहिँ कति रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम तोकेको छ 12%. यो चाहिँ रेट भयो. So let us find by calculating the interest they have to pay after 4 years. त 4 वर्ष पछाडि चाहिँ उनीहरूले कति इन्ट्रेस्ट दिनुपर्छ. खाली इन्ट्रेस्ट मात्रै निकाल्नुपर्छ not the amount. Only you have to get the interest to be paid after how many years? 4 years. Right? So now यहाँ के दिएको छ भन्दाखेरि यो 15,000 के हो not amount but it is principal. Principal भनेको p भनेर लेख्दैछ हामी. 15,000 p को भ्यालु भइगयो. रेट कति छ रेट इज इक्वल टु कति भयो 12%. अनि टाइम कति वर्ष पछाडि चाहिँ उनीहरूले ऋण तिर्नुपर्छ 4 वर्ष पछाडि 4 years. So t is equal to 4 years. Is that clear now? So now we know that SI is equal to PRT upon 100. यो फर्मुला P भनेको प्रिन्सिपल, R भनेको रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम ब्याङ्कले दिएको रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम, T भनेको के हो टाइम डिवाइडेड बाइ 100. राइट. So now therefore SI is equal to SI is equal to rupees P भनेको कति छ 15,000
P भनेको 15,000 इन्टु रेट कति छ रेट 12%, रेट इज 12% यहाँ लेखेको छ अनि टाइम कति छ 4 years. So this whole thing divided by 100 divided by 100 100 you double zero के भयो cancel. Now you have to multiply it. So SI rupees 150 into 12 4 जा कति हो 48. Now you have to simplify it. तो यो सिम्प्लिफाई गर्दा चाहिँ तिमीले रफ वर्क देखाउनु पर्छ है. रफ वर्क देखाएन भने चाहिँ तिमीको एक्जाममा मार्क्स काटिनु सक्छ. तो रफ वर्क चाहिँ इट इज कम्पल्सरी टु सो इट. तो रफ वर्क चाहिँ कहाँ देखाउँछौ तिमीले जुन चाहिँ पेपर गर्दै गरेको हुन्छ एक्जाममा त्यो पेपरको लास्टमा गरे हैन पेपरमै जुन चाहिँ यो सपोज यो पेपर भयो नि पेपरको छेउमा यता छेउमा गर्दा पनि हुन्छ. तो 150 into 48 150 into 48 लु मल्टिप्लाई गर्नु है त. यो र अटो मल्टिप्लाई देन तिमीले सानो क्लासदेखि नै सिक्दै आएको यो एकदम भुल गर्नु हुँदैन. 8 0 जा 0 8 5 जा कति भयो 40 कति रह्यो 4 8 1 जा 8 plus 4 12 फेरि 4 ले मल्टिप्लाई गरेर 4 0 जा 0 4 5 जा 22 रह्यो 4 1 जा 4 plus 2 कति भयो 6 0 0 2 7 त कति आयो. Therefore simple interest is equal to rupees 7,200. त यो चाहिँ भयो एन्सर. त आफ्टर 4 years कति पैसा तिर्नु पर्ने रहेछ तिमीहरूले इन्ट्रेस्ट एज इन्ट्रेस्ट चाहिँ कति तिर्नु पर्यो 7,200. Therefore the interest अब एन्सर लेख्नु the interest to be paid after 4 years is equal to कति भयो rupees 7,200. So this is your answer. र तिमीले यो राम्रोसँग कपी गर्नु. त यो चाहिँ भयो क्वेशन नम्बर 1. अब तिमीलाई म क्वेशन नम्बर 2 देखाउँदैछु है. भयो यो सार्नु है राम्रोसँग ल. तिमीले यो सार्दाखेरि भिडियो कन्टिन्यू न पज गर्दा पनि हुन्छ. तिमीले पज गरेर तिमीले यु क्यान कपी इट. बुझ्दैछ हैन त. त अब म क्वेशन नम्बर 2 मा जान्छु. सो क्वेशन नम्बर 2 स्टार्ट गर्दैछु है त. अब म क्वेशन नम्बर 2 स्टार्ट गरे. So now let's start question number 2. The number 2 answer. Let us determine the interest of rupees. Let us determine the interest. Let us determine the interest of rupees 2,000. Of rupees 2,000 at the rate of simple interest of simple interest of 6% per annum of 6% per annum from 1st January to 26th May 2005 full stop, right? Now let's do this problem number 2 now. साथी मैले यो सबैले कपी गरिसक्यो होला हैन. अघि नै मैले भने तिमीले यो कपी गर्दा चाहिँ पज गर्दै सार्दा पनि हुन्छ. त क्वेशन नम्बर 2 मा के भनिन्छ लेट अस डिटरमाइन द इन्ट्रेस्ट. फेरि हामी के क्याल्कुलेट गर्नु पर्यो इन्ट्रेस्ट नै क्याल्कुलेट गर्नु पर्यो अफ रुपीस 2000. कति रुपैयाँको चाहिँ इन्ट्रेस्ट हामीले क्याल्कुलेट गर्नुपर्छ रुपीस 2000 भनेपछि यो रुपीस 2000 के भयो प्रिन्सिपल राइट. At the rate of simple interest of 6% per annum. फेरि कति रेट दिँदैछ
यो कहाँबाट पनि निकाल्न सक्छ, ब्याङ्कबाट पनि निकाल्न सक्छ, सोसाइटीबाट पनि निकाल्न सक्छ, संस्थाबाट पनि निकाल्न सक्छ हैन। कति पर्सेन्ट निकाल्दैछ, कति पर्सेन्ट दिँदैछ रेट अफ सिम्पल इन्ट्रेस्ट पर एनम 6% फ्रम 1 जनवरी टु 26 मे 2005 भनेर भन्दैछ। त कति दिनको लागि चाहिँ तिमीले माग्यौ त भन्दाखेरि 1 जनवरी देखि लिएर 26 मे 2005 सम्म चाहिँ दिन तिमीले क्याल्कुलेट गर्नुपर्छ कति दिन चाहिँ भयो। त यु नो लिप इयर एन्ड नन लिप इयर हैन, तिमीलाई लिप इयर र नन लिप इयर भन्ने थाहा छ। त लिप इयर भनेपछि के हो भन्दाखेरि कुनै पनि वर्षलाई जस्तै 2020 इज अ लिप इयर। यो लिप इयर कसरी भयो भन्दाखेरि लिप इयरमा चाहिँ फेब्रुअरी कति दिन हुन्छ 29 डेज हुन्छ। त लिप इयर चाहिँ कसरी थाहा पाउँछौ भन्दाखेरि त लिप इयरलाई चाहिँ 4 ले कम्प्लिटली डिभिजिबल हुन्छ। जस्तै 2020 इज कम्प्लिटली डिभिजिबल बाई 4, सो इट इज अ लिप इयर। त लिप इयर चाहिँ 4 वर्ष पछाडि मात्र आउँछ। जस्तै 2000 वाज लिप इयर is नि 2000 लिप इयर हो, त्यसको 4 वर्ष बाद कुन चाहिँ भयो 2004, त्यहाँदेखि त्यसको 4 वर्ष बाद 2008। यो सबैलाई चाहिँ 4 ले कम्प्लिटली डिभिजन हुन्छ, त्यही कारण त्यसलाई लिप इयर भनेको हो। तर यहाँ चाहिँ कति वर्ष दिएको छ 2005 इयरमा भन्दैछ। त 2005 इयर त लिप इयर होइन नि त। लिप इयर होइन भने फेब्रुअरी कति दिन हुन्छ 28 डेज। नन लिप इयर होइन भने चाहिँ कति डेज हुन्छ फेब्रुअरीमा 28 डेज। यदि लिप इयर हो भने चाहिँ फेब्रुअरीमा कति डेज हुन्छ 29 डेज हुन्छ। तर यो 2005 इज नट अ लिप इयर, सो इट इज अ नन लिप इयर। सो यसमा फेब्रुअरीमा कति दिन हुन्छ 28 डेज। त 1 जनवरीदेखि 26 मेसम्म कति दिन भयो हामी त्यो क्याल्कुलेट गर्छौँ। त यहाँ टाइम, सो लेट्स क्याल्कुलेट टाइम फर्स्ट। टाइम इज इक्वल टु 1 जनवरीदेखि क्याल्कुलेट गर्नु पर्यो। जनवरीमा कति दिन हुन्छ 31, जनवरी, फेब्रुअरीमा कति दिन भयो, दिस नट ए लिप इयर, सो हाउ मेनी डेज 28, मार्चमा 31, त्यहाँदेखि मार्चदेखि के आउँछ अप्रिल, अप्रिलमा कति डेज 30 डेज, प्लस मेको चाहिँ कतिसम्म गर्नु पर्यो 26 इज इक्वल टु कति भयो थाहा भयो जोड्दा 8 + 1 9, 9 + 1 10, 10 + 6 16, 1 रह्यो, 4 + 2 6, 6 + 3 9, 9 + 3 12, right? 9 + 3 12, 12 + 2 14, 146 days। त जहिले पनि तिमीले टाइमलाई इयरमा लानुपर्छ। त डेजलाई इयरमा कसरी लान्छौ त, यु नो द्याट डेजलाई इयरमा लानु पर्यो। ठुलो युनिटमा लानु पर्यो भने चाहिँ तिमीले के गर्नुपर्छ डिभाइड गर्नुपर्छ। जस्तै डेजलाई इयरमा लानु पर्यो, यु नो द्याट 1 इयर इज इक्वल कति डेज भयो 365 डेज हैन त। एक वर्षमा कति दिन हुन्छ 365 दिन हुन्छ यो 2005 इयरमा, किनभने यो इट इज अ नन लिप इयर। त अब यो डेलाई हामी इयरमा लानु पर्यो भनेपछि यसलाई उल्टा गरिदिनु, किनभने हामीले डेलाई इयरमा लानु भने यो डेलाई इयरमा परिणत गर्नु हो भने चाहिँ फेरि यो डेलाई लेफ्ट साइडमा लेख्नु, यो इयरलाई चाहिँ राइट साइडमा लेख्नु। त 365 डेज इज इक्वल टु कति भयो 1 इयर। त 1 डेमा कति हुन्छ, अघि नै मैले भने यदि 365 डेजमा 1 इयर हुँदैछ भने 1 डेमा कति इयर हुन्छ कम्ती हुन्छ हैन, कम्ती भयो डिभाइड 1 बाई कति भयो 365 इयर। त डेलाई इयरमा चेन्ज गर्नु हो भने चाहिँ हामीले केले डिभाइड गर्छौँ 365 ले डिभाइड गर्छौँ। इज इट क्लियर टु अल अफ यु? त यो चाहिँ तिमीले के गर्नुपर्छ रफमा लेख्नु, तिमीले बुझ्यौ राम्रोसँग रफमा लेख्दै जाने यो, ठीक छ। अब म मेटाउँछु है त। अघि नै मैले भने यदि यो बुझेन भने तिमीले पज गर्दै अथवा रिपिट गर्दै पनि हेर्दा हुन्छ। अब म डेलाई इयरमा चेन्ज गर्छु। त डेलाई इयरमा चेन्ज गर्दाखेरि 146 डिभाइडेड बाई 365, ठिक छ। यहाँसम्म इयरमा चेन्ज भइगयो। अब यसलाई कतिले चाहिँ क्यान्सल हुन्छ त, 2 ले जान्छ कि 3 ले जान्छ कि 4 ले जान्छ कि 5 ले जान्छ कि 6 ले जान्छ। अब यदि हामीलाई थाहा भएन रहेछ भने चाहिँ नि यसको तिमीले एचसीएफ निकाल्नु। के निकाल्छ अरे एचसीएफ। एचसीएफ भनेको चाहिँ हाईएस्ट कमन फ्याक्टर। यु नो हाउ टु गेट द एचसीएफ अफ 146 एन्ड 365। त यसको तिमीले हाईएस्ट कमन फ्याक्टर एचसीएफ अथवा जीसीएम, जीसीएम भनेको ग्रेटेस्ट कमन मल्टिपल, एचसीएफ भनेको हाईएस्ट कमन फ्याक्टर, दुईटा एउटै हो।
त यो दुईटाको जुन चाहिँ एचसिएफ निकाल्छ त्यसको एचसिएफ निकालेपछि त्यो नम्बरले चाहिँ यो दुईटालाई नै क्यान्सल हुन्छ। यो चाहिँ एउटा मेथड है। अब यहाँ 2 ले त जाँदै जाँदैन हैन, 3 ले पनि जाँदैन होला सायद, 4 ले पनि जाँदैन, 5 ले पनि जाँदैन, 6 ले पनि जाँदैन। अब कतिले जान्छ है? अब म यो दुईटाको एचसिएफ निकाल्छु। यो रफ हो है, यो सानो पर्दैन ल। 146 ले 365 लाई डिभाइड गरेर एचसिएफ निकाल्ने। कतिले जान्छ? 3 ले त जाँदैन, 2 ले जान्छ हैन। 2 6 जा 12, 1 और 4 is 8 plus 1 9, 2 1s are 2. Now 3, you got 3, 5 minus 2 3, 7, right? 73 like. Remainder पर है 73. हामीले त्यो एचसिएफ निकालेको नि त। अब फेरि यो 73 ले यो 146 लाई डिभाइड गर्नु। You know how to find out HCF? You have done it in 5 or 6 or 7 class, right? अब कति जान्छ? 2 ले जान्छ। 3 to 7 to 14. भनेपछि HCF कति? 73. भनेपछि यसलाई 73 ले मात्रै जान्छ। अरु कुनै पनि नम्बरले जाँदैन, केले जान्छ? 73, राइट? त 73 ले 146 लाई कति टाइम्स? 2, 73 लाई 5 टाइम्स। भनेपछि कति इयर भएछ? 2/5 इयर। त 2/5 इयर। 2/5 इयर। त यो चाहिँ आयो टाइम। बुझ्दैछ? अच्छा नेक्स्ट छ यो रुपीस 2000 चाहिँ के भयो? You have to determine the interest of rupees 2000. That 2000 will be your principal. That is P is equal to rupees 2000 time. What is the rate here? It is 6%. The rate is equal to 6%. अब हामीले के क्याल्कुलेट गर्नुपर्छ यसमा? We have to calculate the simple interest. Therefore, SI for how many days? 146 days. 146 days पछाडि चाहिँ simple interest चाहिँ कति दिनु पर्यो त? SI is equal to PRT on 100. So therefore, SI is equal to rupees लेख्यो। Principal कति छ? 2000, rate कति छ? 6, time कति छ? 2/5 divided by कति भयो? 100. So you double zero cancels. 5 ले 20 लाई cancel हुन्छ हैन? 5 1s are 5, 5 4s are 20. भनेपछि मल्टिप्लाई गर्दा कति भयो? रुपीस 6 2s are 12, 12 4s are 48. 6 2s are 12, 12 4s are 48. The required interest कति रहेछ? रुपीस 48. Therefore, required interest is equal to rupees 48. So this is the answer. यो पनि तिमीले खातामा कपी गर्न सक्छौ, यसलाई प्र्याक्टिस गर्नु सजिलै छ हैन? त यसमा चाहिँ हामीले के सिक्यौ? डेज लाई कसरी इयरमा चेन्ज गर्छौ। त यो चाहिँ भयो नम्बर 2. So let us do number 3 now. अब हामी क्वेशन नम्बर 3 गर्छौं। त सायद तिमीले कपी गरिसक्यौ होला। So let's do question number 3 now. Let us determine the amount. Let us determine the amount. Let us determine the amount of rupees 960. Of rupees 960 at the rate of simple interest of simple interest and the rate of simple interest of 8/1/3 of 8/1/3% per annum for 1 year 3 months.
for 1 year 3 months. Now let's do this one. The blackboard line. Let us determine the amount of rupees 960. अब हामीलाई amount calculation गर्नु भनेर भन्दैछ. Amount of what? Rupees 960. तो यो रुपीस 960 के भयो फेरि प्रिन्सिपल हुन्छ. त्यसमा अमाउन्ट भनेको चाहिँ के निकाल्नु भनेको त प्रिन्सिपल प्लस इन्ट्रेस्ट. यो रुपीस 960 मा हामी इन्ट्रेस्ट जोड्छौं. त यो इन्ट्रेस्ट चाहिँ निकाल्नु पर्छ. कति रेटमा दिएको छ? At the rate of simple interest of 8.1/3% per annum for how many years? 1 year 3 months. Okay. So here solution is P is equal to rupees 960. What is the rate of simple interest per annum? 8.1/3%. यसलाई हामी मिक्स फ्र्याक्सन भन्छौं. किनभने यहाँ होल नम्बर पनि छ फ्र्याक्सन पनि छ. This is the mixture of both whole number as well as fraction. This is known as mixed fraction भनेर भन्छौं. यो मिक्स फ्र्याक्सनलाई हामीले केमा लानुपर्छ? एउटा फ्र्याक्सनमा लान्छौं. त त्यो फ्र्याक्सन कति हो त? 8 3 are 24 plus 1 कति भयो? 25/3%. नेक्स्ट टाइम के दिएको छ? 1 year 3 months. त अघि नै मैले भने सिम्पल इन्ट्रेस्ट निकाल्दा फेरि मन्थ होस् वा डेज होस् तिमीले जहिले पनि यसलाई वर्ष इयरमा लानुपर्छ. अब मन्थलाई इयरमा कसरी लान्छौ त? यु नो दैट एक वर्षमा कति मन्थ हुन्छ? 1 year is equal to 12 months. हैन? अब मन्थलाई पनि इयरमा लानु पर्यो. यो मन्थलाई इयरमा लानु भने यो मन्थलाई फेरि तिमीले लेफ्ट साइडमा लेख्नु अनि इयरलाई केमा लेख्छौ? राइट ह्यान्ड साइडमा लेख्छौ. त 12 months is equal to 1 year. Therefore 12 months is equal to 1 year. Ferry you have to use the unitary method. You know unitary method, unit भनेको कति हो? 1. So 1 month मा कति भयो? So 1 month is equal to 1/12 years. ठीक छ यहाँसम्म? So therefore T is equal to 1. यो इयरमा भएको इयरको इयरमै छ, केही गर्नु पर्दैन यसलाई. अब यो 3 months 3 monthsलाई इयरमा लानु पर्यो. अब यो 3 लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 1/12. So 3 months is equal to 3/12 year. भनेपछि यसलाई 1/12 ले मल्टिप्लाई गर्दा फेरि 3/12 year भनेर. त यो मन्थ पनि हाम्रो केमा चेन्ज भयो? इयरमा. तर यो त क्यान्सल हुन सक्छ नि. 3 1s are 3, 3 4s are 12. That means time is equal to फेरि यो मिक्स फ्र्याक्सन यसलाई तिमीले फ्र्याक्सनमा लानु पर्छ. 4 1s are 4 plus 1 कति भयो? 5/4 year. त यो चाहिँ हो तिमीको टाइम भयो. जसलाई चाहिँ हामीले इयरमा चेन्ज गर्यौं. त अमाउन्ट निकाल्नु अगाडि पहिला हामीलाई इन्ट्रेस्ट चाहियो. So let us find out the interest now. Therefore, SI, we know this formula. We can use this formula now. So SI is equal to PRT upon 100. So therefore, SI is equal to rupees. What is the principal out here? It is 960, right? So it is 960 multiplied by, what is the rate here? 25/3 into, what is the time here? 5/4. 5/4 divided by 100. So let us simplify it now. Let us simplify it. You 3 lay. 3 1s are 3, 3 3s are 9, 3 2s are 6, 0. Then 4 lays answer line. 4 1s are 4, 4 8s are 32, 80 भयो. अच्छा यो 80 र 100 क्यान्सल हुन्छ. तर क्यान्सल नगर्नु किनभने 100 डिभाइड गर्नु एकदमै सजिलो छ. बुझ्नुभएन? तर यहाँ डिभाइड गर्दा पनि हुन्छ, क्यान्सल गर्दा पनि हुन्छ. So let's cancel it. Okay. So 25 ले 100 So 25 ले 100. Okay. 24 ले 20. So therefore rupees 100. So SI is equal to rupees 100 by
बुझ्यो नि धेरै क्यान्सल गर्दाखेरि 960 लाई 3 ले 3 3 जा 9 3 2 जा 6 3 0 जा 0 320 भयो फेरि 4 ले 320 लाई 4 8 जा 32 4 0 जा 0 80 भयो बुझ्यो त 25 लाई 100 लाई कति भयो 4 टाइम्स फेरि 4 ले 80 लाई कति भयो 4 20 जा 80 त 25 into 5 कति भयो 100 त कति भयो यहाँ सिम्पल इन्ट्रेस्ट त सिम्पल इन्ट्रेस्ट चाहिँ कति आयो हाम्रो ₹100 तर यहाँ के निकाल्नु भन्दैछ हामीलाई अमाउन्ट निकाल्नु भनेर भन्दैछ सो देयरफोर अमाउन्ट is equal to principal plus interest. Amount is equal to principal plus interest. So what is the principal out here? Principal kati thiyo? ₹960 plus 100 is equal to rupees जोड्दा कति भयो 0 plus 0 0 6 plus 0 6 9 plus 1 10. The required amount कति भयो ₹1060. Therefore, required amount is equal to ₹1060. So this is your answer. तर सायद यो पनि तिमीले बुझ्यौ होला हैन त यो पनि कपी गर्ने तिमीले त म आज यहीँसम्म गराउँछु फेरि म नेक्स्ट क्लास गराउँदाखेरि म यो कन्टिन्यू गरेर दिन्छु यो प्रब्लमहरु नै त तिमीले घर राम्रोसँग सिक्ने त जुन चाहिँ मैले फर्मुलाहरु अघि लेखाइदिएको छु त्यो फर्मुला राम्रोसँग सिक्ने राम्रोसँग बुझ्ने त्यसलाई त नबुझेको खण्डमा तिमीले के गर एउटा यो भिडियोहरुलाई के एडभान्टेज हुन्छ भन्दाखेरि यदि तिमीले बुझेन भने बारम्बार यसलाई तिमीले रिपिट गरेर हेर्दा हुन्छ अब क्लासमा जस्तै सर यहाँ बुझिन फेरि रिपिट गराइदिनुस् न त्यो भनिरहनु पर्दैन त यदि तिमीले बुझेन भने त्यसलाई घरिघरि रिपिट गर्नु यदि रिपिट गर्दा पनि तिमीले बुझेन भने चाहिँ यु क्यान राइट द कमेन्ट बक्समा कमेन्ट लेख्नु पनि सक्छौ वा तिमीले मलाई फोन पनि गर्न सक्छौ त फोन गरेर पनि यो बुझ्न सक्छौ त कतिवटा नबुझेको चिजहरु तिमीले मलाई कमेन्ट गर्दा हुन्छ त आजलाई यति नै नमस्कार